नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म प्रतिमा कुमाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. MCC सम्झौताबारे निष्कर्षमा नपुगी सर्वदलीय बैठक सकियो। पुनः छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने देखिएको सरकारका प्रवक्ता कार्कीको भनाई। राज संस्था पुनर्स्थापनाको लागि राजनीतिक दल र आम जनताको विश्वास हुनुपर्ने राप्रपाका पूर्व अध्यक्ष थापाको भनाई। कम्युनिस्ट विचारधाराका मानिसहरूले माडीमा राम लक्ष्मणको पूजा गर्न थालेको उपाध्यक्ष पाण्डेको तर्क। ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्डमा लकडाउनमाथि कडाई। क्रिसमस भिडभाड गर्न नपाइने। र एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको बिदाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। संसद अवरोध हटाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्ने विषयमा छलफल गर्न बसेको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार आइतबारको सर्वदलीय बैठकमा सबै राजनीतिक दलहरूले आफ्नो धारणा राखेको र यस विषयमा पुनः छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने देखिएको छ। सर्वदलीय बैठकमा सहभागी नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालका अनुसार उनी राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टीले MCC सम्झौता पारित गर्न नहुने धारणा राख्नु भएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौता संशोधन गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनु भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले पनि संशोधन बिना अगाडि बढाउन नसकिने धारणा राख्नु भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद संयोजक डाक्टर बाबुराम भट्टराईले सम्झौता पारित हुनुपर्ने पक्षमा धारणा राख्नु भएको नेता सुभाषले बताउनु भएको छ। सरकारका प्रवक्ता मन्त्री कार्कीले केही राजनीतिक दलहरूले MCC सम्झौताप्रति आशंका व्यक्त गरेकाले सबै विषयमा छलफल गरेर चाँडै निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको छ। MCC को बारेमा कसरी अगाडि बढाउने भन्ने बारेमा सबै दलले आफ्नो विचार राख्नुपर्ने छ। कसैले आशंका व्यक्त गर्नु भएको छ, ती सबै कुरामा फेरि छलफल गरेर चाँडै निष्कर्षमा पुग्नुपर्छ उहाँको भनाइ रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्न सरकारको साझा दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय ज्यापु दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापु समुदायका लागि परेको भन्दै ज्यापु समुदायलाई चाहिएको सहयोग गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सिर्जना गरेको भन्दै कला संस्कृति सम्पदाको विकासमा अझ लाग्नुपर्ने बताउनु भएको छ। नेपालको भौगोलिक जैविक विविधता प्राकृतिक र सांस्कृतिक सम्पदा र सामाजिक बनावट विश्वभरमै नमुनाको रूपमा रहिआएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुल्लातर्फको केन्द्रीय सदस्यको मतगणना भइरहेको छ। अहिलेसम्म 3595 मतगणना भएको परिणाम सार्वजनिक भएको छ। 3595 मतगन्दा डाक्टर शशाङ्क कोइरालाको अग्रता कायमै छ। उहाँले 2940 मत प्राप्त गर्नु भएको छ। यस्तै एनपी साउदले 2261 र तेस्रोमा गृहमन्त्री समेत रहनुभएका बालकृष्ण खाले 2207 मत प्राप्त गर्नु भएको छ। यस्तै उदय शमशेर राणा, रामहरि खतिवडा, रमेश लेखक, ज्ञानेश्वर बहादुर कार्की, शङ्कर भण्डारी, जीप छिरी लामा, अर्जुन नरसिंह केसी बढी मत ल्याउने 10 जनाभित्र पर्नु भएको छ। गोपाल मान श्रेष्ठ, जितजङ बस्नेत, डाक्टर रामशरण महत, नैनसिंह महर, सुनिल बहादुर थापा, दिलेन्द्र प्रसाद बडु, बालबहादुर केसी, गोविन्द भट्टराई, मोहन बहादुर बस्नेत, दीपक गिरी, कुन्दन राज काफले लगायत प्राय उच्च तहका नेताहरू बढी मत ल्याउने 35 जनाको सूचीमा समेटिनु भएको छ। खुल्ला केन्द्रीय सदस्यमा 35 जना निर्वाचित हुने व्यवस्था रहेको छ। चुनावमा अहिलेसम्म सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री र प्रदेश 2 को महिलातर्फ केन्द्रीय सदस्य पदको मत परिणाम सार्वजनिक भइसकेको छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 134 पदका लागि भएको मतदानमा जम्मा 487 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन समितिले अब 1 हप्तामा सबै पदको मतगणना भइसक्ने जनाएको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राजसंस्था पुनःस्थापनाको लागि राजनीतिक दल र आम जनताको विश्वास हुनुपर्ने भन्दै अहिले निर्मल निवासबाट भइरहेको गतिविधि त्यसका लागि सहयोगी नरहेको टिप्पणी गर्नुभएको छ। राप्रपा महाधिवेशनमा आफू विरुद्ध पूर्व राजा ज्ञानेन्द्र सहित निर्मल निवासबाट अवांछित गतिविधि भएको भन्दै छानबिनको माग गरिरहनुभएका थापाले दलको आन्तरिक मामिलामा राजसंस्थाले हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। राजा सहितको हिन्दू राष्ट्रको पक्षमा सडक र सदनमा आवाज उठाउन अग्रमणी भूमिका खेलेका पूर्व उपप्रधानमन्त्री थापाले विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर राजसंस्था फर्काउन नसकिने बताउनु भएको छ। थापाले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, राजनैतिक दल र आम जनताको विश्वास नै राजसंस्था पुनःस्थापनाको एकमात्र बाटो हो। विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर र राजनीतिक दलहरू विरुद्ध घृणा फैलाएर राजसंस्था फर्कदैन। सडकमा अस्थिरता खडा गरेर राजसंस्था फर्काउन सकिन्छ भन्ने निर्मल निवासको सोचाइ गलत र प्रत्युत्पादक रहेको उहाँको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेले कम्युनिस्ट विचारधाराका मानिसहरूले माडीमा राम लक्ष्मणको पूजा गर्न थालेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 3 प्रदेश ख र माडी नगर कमिटीले
माडी नगर कार्य समितिले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै पाण्डेले बाबुआमाको 13औं दिनको काजक्रिया नगर्ने व्यक्तिले माडीमा राम लक्ष्मणको पूजा गर्न थालेको बताउनु भएको हो। कम्युनिस्ट विचार बोकेर हिँड्नेहरू विगतमा बाबुआमाको क्रिया गर्न हुँदैन भन्दै क्रिया गर्न दिँदैनथे। उपाध्यक्ष पाण्डेले भन्नुभयो, अहिले माडीमा राम लक्ष्मणको पूजा गर्न पर्छ भनेर शिला ल्याएर राखिएको। उहाँले अहिले दिउँसो नभए पनि रातिमा कम्युनिस्टहरू पूजा गर्न जाने गरेको बताउनु भएको छ। केपी शर्मा ओलीको नेतृत्वमा गत वर्ष माडीको अयोध्यामा राम लक्ष्मण सीता र हनुमानको मूर्तिको स्थापना गरिएको थियो। कार्यक्रममा संशोधन गर्दै पूर्व मन्त्री समेत रहनुभएका पाण्डेले संघीयता नेपालको सन्दर्भमा फेल भएको जिकिर गर्नु भएको छ। संघीयताबाट देश जसरी विकास हुन्छ भनियो, तर अहिले जनताले त्यति तिरेको करले उनीहरूलाई पाल्न नसक्ने अवस्था आएको छ। उहाँले भन्नुभयो, पृथ्वीनारायण शाहले परिकल्पना गरेको विशाल नेपाललाई संहिताको नाममा किता काट गरेर राखेको उहाँले बताउनु भएको छ। नेपाल एकीकृत गर्ने पृथ्वीनारायण शाहका सन्ततिलाई राजा भन्न पाइँदैन, तर नेपालका लागि योगदानै नगरेका चाइनाको माओ सेतोलाई दिनदिनै जप्नु पर्ने राजावादी भन्दै हेप्नेहरूप्रति जवाफ दिँदै पाण्डेले अघि थप्नुभयो, राष्ट्रवादी आन्दोलनका तयारी अवस्थामा रहनुहोस्। माडीको विकासमा आफ्नो ठूलो योगदान रहेको जिकिर गर्दै पूर्व मन्त्री पाण्डेले माडीका सडक तथा भौतिक संरचनाहरू आफ्नो परिकल्पना अनुसार अगाडि बढेको बताउनु भएको छ। आफ्नो पालामा महेन्द्र राजमार्गलाई जोड्न हुलाकी मार्गको विस्तार, त्यहाँका पुलको ठेक्का तथा मालपोत कार्यालय जस्ता प्रशासनिक कार्यालयहरूको स्थापना गरेको जिकिर गर्नु भएको छ। उहाँले माडीको गोविन्दश्वर स्थितबाट रिउसम्मको तटबन्ध सहितको करिडोर बनाउने भनेर सुरुवात गरे पनि अहिले अल्पत्र परेको बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 9872 जनाको नमुना परीक्षण गर्दा 1.83% अर्थात् 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 289 जना कोरोना संक्रमित निको भएका छन्। यही अवधिमा थप 1 जनाको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गएको छ। अहिले नेपालमा 5271 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,20,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा 97,026 जनाले कोरोना विरुद्धको खोप लगाएसँगै कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,20,31,108 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 96,23,001 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टील FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. एमसीसी सम्झौताबारे निष्कर्षमा नपुगी सर्वदलीय बैठक सकियो। पुनः छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने देखिएको सरकारका प्रवक्ता कार्कीको भनाई।
राज संस्था पुनर्स्थापनाको लागि राजनीतिक दल र आम जनताको विश्वास हुनुपर्ने राप्रपाका पूर्व अध्यक्ष थापाको भनाई। कम्युनिस्ट विचारधाराका मानिसले माडीमा राम लक्ष्मणको पूजा गर्न थालेको उपाध्यक्ष पाण्डेको तर्क। ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्डमा लकडाउनमाथि कडाई। क्रिसमस भिडभाड गर्न नपाउने। र एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको बिदाई। Yes, Yamaha. नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा प्रथम नवलपुर खाना पर्यटन संस्कृति तथा व्यापारिक महोत्सव हुने भएको छ। होटल व्यवसायी सङ्घ नवलपुरको आयोजनामा हुने सो महोत्सव यही पुस 8 गतेदेखि 17 गतेसम्म जारी रहनेछ। सङ्घ अध्यक्ष सन्तोष राणाले महोत्सवमा नवलपुरमा रहेका जनजातिको खानाका साथै प्याराग्लाइडिङ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गल सफारी र नारायणी नदीमा डुङ्गा सफारी लगायतका कार्यक्रम आयोजना हुने जानकारी दिनुभएको छ। कावासोती 8 स्थित खेल मैदानमा हुने महोत्सवमा प्रदर्शनी स्थल निर्माण सुरु गरिएको छ। जिल्लामा पहिलो पटक आयोजना गर्न लागि महोत्सवमा करिब 200 प्रदर्शनी कक्ष रहनेछन्। यसैबीच महोत्सवमा आकर्षणका रूपमा प्याराग्लाइडिङ, बाल उद्यमशीलता, विभिन्न सांस्कृतिक कार्यक्रम रहेका छन्। जिल्लामा पहिलो पटक आयोजना गर्न लागि खाना महोत्सवलाई हरेक वर्ष निरन्तरता दिने आयोजकले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्डमा लकडाउनलाई कडा बनाइएको छ। नजिकै गरेको क्रिसमसलाई मध्यनजर गर्दै भिडभाड नियन्त्रणका लागि लकडाउन कडा बनाइएको नेदरल्यान्डका प्रधानमन्त्री मार्क रुटले जानकारी दिनुभएको छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका पसल, बार, जिम, सैलुन सहित सार्वजनिक स्थानहरू कम्तीमा आउँदो जनवरीको मध्यसम्म बन्द हुनेछन्। चाडपर्वकै समयमा घरमा 4 जनासम्म मात्र पाहुना आउन पाउने नियम लागू गरिएको छ। लागू गरिएको नियम कडाइका साथ पालना गर्न आग्रह गर्दै प्रधानमन्त्री मार्कोटले उल्लङ्घन गर्नलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। कोरोना ओमिक्रोनको सङ्क्रमण फैलिँदै गएपछि युरोपका अधिकांश देशले प्रतिबन्धात्मक नियम लागू गरिसकेका छन्। गत नोभेम्बरको अन्तिम दिन दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्टको सङ्क्रमण हाल विश्वका 85 भन्दा बढी देशमा फैलिएको छ। यसैबीच बेलायतमा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढ्दै गएको छ। बेलायतमा एकै दिन 80,000 बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। बङ्गलादेशको ढाकामा आयोजना हुने एसियन सेन्टर जोन महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली टोली पुरुष तथा महिला टोलीलाई नेपाल भलिबल सङ्घले बिदाई गरेको छ। राजधानीमा आज भलिबल सङ्घले एक कार्यक्रमको आयोजना गरेर पर्सिबाट आयोजना हुने प्रतियोगिताका लागि नेपाली महिला तथा पुरुष टोलीलाई बिदाई गरेको हो। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, मन्त्रालयका सचिव, भलिबल सङ्घका पदाधिकारीले बिदाई गरेका हुन्। दुवै टोली भोलि 12 बजे ढाका प्रस्थान गर्नेछ। बिदाईपछि नेपाली पुरुष टोलीका कप्तान इमराना मगरले मेडलका लागि टोलीले प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। पुरुषतर्फको टोलीमा मान बहादुर श्रेष्ठ र भैरव बमले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका मान बहादुरले भलिबलमा पुनरागमन गर्न पाएर राष्ट्रका लागि खेल्न पाउँदा निकै खुसी भएको बताउनु भएको छ। श्रेष्ठले बलियो टोलीसँग प्रतिस्पर्धात्मक खेल खेलेर पदक ल्याउन मिहिनेत गर्ने बताउनु भएको छ। यस्तै साबिक विजेता महिला टोलीले पनि उपाधि रक्षा गर्ने लक्ष्य बनाएको छ। कप्तान अरुण शाहीले विगतको सहभागितामा भन्दा राम्रो प्रदर्शन गरेर उपाधि रक्षाका लागि खेल्ने बताउनु भएको छ। टोलीमा नयाँ र अनुभवी खेलाडीको सम्मिश्रण भएकाले अघिल्लो संस्करणमा भन्दा राम्रो प्रदर्शन गरेर स्वदेश फर्किने बताउनु भएको छ। प्रतियोगितामा महिला टोलीतर्फ अघिल्लो संस्करणको टोलीमा व्यापक हेरफेर गरिएको छ। यो संस्करणमा लक्ष्मी चन्दले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउनु भएको छ। यस्तै शान्ति थारू, कृपा अधिकारी, कामना विष्ट र मनिषा चौधरीले टोलीमा पुनरागमन गर्नु भएको छ। डिसेम्बर 21 देखि 29 तारिकसम्म आयोजना हुने प्रतियोगितामा पुरुषतर्फ 5 टोलीले सहभागिता जनाउँदैछन् भने महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्दैछन्। पुरुषतर्फ आयोजक बङ्गलादेश, मालदिभ्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 5 राष्ट्रहरूको सहभागिता रहनेछ। यस्तै महिलातर्फ आयोजक बङ्गलादेश, किर्गिस्तान, मालदिभ्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। Yes, Yamaha. एमसीसी सम्झौताबारे निष्कर्षमा नपुगी सर्वदलीय बैठक सकियो। पुनः छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने देखिएको सरकारका प्रवक्ता कार्कीको भनाई। राष्ट्र जस्ता पुनर्स्थापनाको लागि राजनीतिक दल र आम जनताको विश्वास हुनुपर्ने राप्रपाका पूर्व अध्यक्ष थापाको भनाई। कम्युनिस्ट विचारधाराका मानिसहरूले माडीमा राम लक्ष्मणको पूजा गर्न थालेको उपाध्यक्ष पाण्डेको तर्क। ओम्निक्रोनको संक्रमण तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्डमा लकडाउनमाथि कडाई। क्रिसमसमा भिडभाड नगर्न आग्रह। र एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको बिदाई। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडीमा। म प्रतिमा कुमार बिदा हुन्छु। नमस्कार।